त्यसमा चाहिँ सरकारको कुनै भूमिका हुँदैन, चाहिँ सरकारले आफ्नो धारणा विधेयक ल्याउने जो जिम्मेवारी हो त्यो पुरा गरिसकेको छ र अब यो विधेयकलाई चाहिँ संशोधन परिमार्जन र सच्याउने काम चाहिँ जनप्रतिनिधि र जनप्रतिनिधि संस्थाहरूको नै हो भन्ने कुरामा हामी स्पष्ट छौँ र यसमा निश्चय पनि चाहिँ यो विधेयकलाई चाहिँ परिमार्जन गर्ने सन्दर्भमा चाहिँ अब सरकारको तर्फबाट फेरि निश्चय पनि सहयोग रहन्छ त्यसमा चाहिँ। यसमा सरकार चाहिँ त्यस्तो रिजिड भन्ने चाहिँ सरकार छैन, यसमा सरकार लचिलो नै छ चाहिँ, किन त्यो जनप्रतिनिधिहरूले नै चाहिँ यो विधेयकलाई चाहिँ परिमार्जन गर्ने चाहिँ उहाँहरूको नै निर्णायक भूमिका हुने भएको हुनाले त्यसमा सरकारको सहायक नै हुन्छ। जहाँसम्म यो नागरिकता विधेयकको जो प्रश्न हो यो निकै नै संवेदनशील विषय हो चाहिँ, यो हाम्रो देशको निम्ति मात्र होइन यो सबै मुलुकहरूमा चाहिँ यो विषय चाहिँ निकै संवेदनशील विषयको रूपमा रहँदै आएको छ। अहिले पनि हामी विभिन्न मुलुकहरूमा देख्छौँ त्यो नागरिकता है को विषय नै यसले प्रमुख यसलाई चाहिँ एउटा राष्ट्रियतासँग जोडेर चाहिँ यो विषय चाहिँ प्रमुख हुने गरेको छ। हामीले चाहिँ अमेरिकामै हेरौँ, अमेरिका चाहिँ आप्रवासीहरूको देश भनिन्छ, क्यानाडा अस्ट्रेलिया अरू जो विभिन्न मुलुकहरू छन् चाहिँ त्यहाँ चाहिँ यो विषयले चाहिँ एउटा निकै महत्त्वपूर्ण स्थान पाइरहेको छ। त्यस्तै चाहिँ हाम्रो नेपालको सन्दर्भमा पनि विगतका कैयन चाहिँ हाम्रो सम्झी सम्झौताहरूको कारणले गर्दाखेरि एउटा खुला सिमाना छ र त्यो कारणले गर्दाखेरि भारतसितको हाम्रो एउटा विशेष सम्बन्ध चाहिँ भएको कारणले गर्दाखेरि पनि यहाँ यो नागरिकताको विषय चाहिँ एउटा संवेदनशील विषय रहँदै आएको छ र यो हामीले हेऱ्यौँ भने पञ्चायतकालदेखि जुन नागरिकता बने चाहिँ यो नागरिकता ऐन चाहिँ 20 त्यहीदेखि चाहिँ यो बहस चाहिँ चल्दै आएको छ नेपालमा चाहिँ र हामीले चाहिँ निषेध ऐनहरू पनि बनायौँ चाहिँ यो नागरिकताको समस्यालाई हल गर्नको निम्ति र त्यही ऐनमा टेकेर चाहिँ अहिले हामीले ल्याएको चाहिँ यो 2063 नागरिकता ऐनलाई संशोधन गर्ने हिसाब किताबले चाहिँ यो सन्दर्भमा चाहिँ यहाँ हाम्रो खुला सिमानाको कारणले गर्दाखेरि चाहिँ यहाँ दोहोरो नागरिकता चाहिँ लिने चाहिँ त्यसले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो राष्ट्रको राष्ट्रियताको सुरक्षा र हाम्रो चाहिँ विकाससित सम्बन्धित प्रश्नहरूमा चाहिँ त्यो दोहोरो नागरिकताले चाहिँ ठुलो असर गर्ने भयो। त्यस कारण यो दोहोरो नागरिकता नहोस् चाहिँ भन्ने हिसाब किताबले यसमा चाहिँ संशोधन यहाँ ल्याइएको हो चाहिँ। यहाँ जुन वैवाहिक यो अङ्गीकृत नागरिकताको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ कि नागरिकता लिइसकेपछि कुनै विदेशी महिलासँग विवाह भइसकेपछि नेपालको नागरिकता लिइसकेपछि उसले यहाँ आफ्नो मुलुकको जो पहिलाका आफ्नो मुलुकको चाहिँ नागरिकता त्याग गरेको अथवा त्यागेको चाहिँ एउटा निश्चय लिएर आउनुपर्ने चाहिँ व्यवस्था चाहिँ पहिलेको उसमा थियो, तर चाहिँ त्यो ल्याउनै पर्छ भने त्यहाँ अनिवार्य त्यहाँ थिएन चाहिँ। त्यसले गर्दाखेरि ल्याए पनि नल्याए पनि चाहिँ उसले नागरिकता प्राप्त गर्ने, त्यसले गर्दाखेरि यहाँ दोहोरो नागरिकताहरू चाहिँ देखा पर्न सक्ने चाहिँ सम्भावना भएको नै यसलाई चाहिँ सच्याउनको निम्ति यो संशोधन चाहिँ त्यसरी ल्याइयो र चाहिँ 6 महिनाभित्र चाहिँ उसले चाहिँ पहिलेको नागरिकता त्यागेको चाहिँ निश्चय लिएर आउनुपर्ने भन्ने चाहिँ यहाँ राखियो। तैपनि यहाँ बहस चाहिँ कहाँनिर आयो भन्दाखेरि जो हाम्रो विशेष गरेर चाहिँ छिमेकी मुलुकसित चाहिँ उनीहरूले चाहिँ अब त्यहाँ नागरिकता चाहिँ 7 वर्ष नभइकन नदिने, हामीले चाहिँ यहाँ चाहिँ अब सुरुमै विवाह गरेको सुरुमै चाहिँ यहाँ दिने भन्ने जुन छ यो चाहिँ अलि असमान भयो है। त्यस कारण यसलाई चाहिँ एउटा रेसिप्रोकल टर्ममा लिएर आउनुपर्छ र यो ढङ्गले जानुपर्छ भन्ने चाहिँ यहाँ विषयहरू चाहिँ उठिरहेको छ। तैपनि हामीले चाहिँ विगतको चाहिँ हेरेर चाहिँ र हाम्रो भारतसितको विशेष सम्बन्धहरूलाई ध्यानमा राखेर हामीले चाहिँ त्यो यो समस्या पनि हल हुने दोहोरो नागरिकताको र यो जुन विशेष सम्बन्ध हो किन यहाँ जो व्यवहारबारीहरू हाम्रो चल्ने गरेको छ त्यसलाई पनि चाहिँ हामीले एउटा कन्टिन्युएसन दिने भन्ने सन्दर्भमा चाहिँ एउटा संशोधन ल्याइएको हो। तर चाहिँ यहाँ फेरि चाहिँ त्यो संशोधनमाथि पनि संशोधन यहाँ आएको हुनाले यो एउटा बहसमा आएको छ। त्यस कारणले यसलाई चाहिँ हाम्रो विचारमा चाहिँ अब सरकारले आफ्नो तर्फबाट चाहिँ यो समस्यालाई हल गर्नको निम्ति संशोधन ल्याए हामीले त उचित लागेर नै त्यो यहाँ ल्यायौँ चाहिँ। अब यहाँ जनप्रतिनिधि हाम्रो सदनले चाहिँ यो चिज चाहिँ ठिक छैन भने त्यसलाई संशोधन गर्ने त्यसलाई परिमार्जन गर्ने अधिकार चाहिँ अब
प्रतिनिधि संस्थाहरूको भएको हुनाले त्यसले नै गरोस् भन्ने सरकारको धारणा यसमा यही नै हो र जहाँसम्म चाहिँ यहाँ फेरि पुरुषको हकमा चाहिँ फेरि यहाँ अलि असमान भयो अरे त्यसमा त संशोधन आएन भन्ने सवाल हो यो बारेमा पनि सरकारले चाहिँ यसमा मनन गरेको हो यो समस्या चाहिँ आम नभएको हुनाले चाहिँ आम नभएको हुनाले यो एउटा विशिष्ट चाहिँ आंशिक समस्या भएको हुनाले र यसमा फेरि हामीले अलिकति अध्ययन चाहिँ यसलाई संशोधन गर्दाखेरि अरू कानुनहरूमा यसले के इम्प्याक्ट पार्छ त्यो पनि अध्ययन गर्नुपर्ने भएको हुनाले चाहिँ हामीले यसलाई चाहिँ त्यस त्यो सन्दर्भमा चाहिँ यो संशोधन यहाँ आएन यो विधेयकमा चाहिँ र तैपनि चाहिँ यहाँ माननीयजीहरूले जे राख्नुभएको छ त्यो पनि हुनुपर्छ चाहिँ यो चाहिँ अलि असमान ढङ्गले आयो त्यो समान ढङ्गले चाहिँ फेरि यो विधेयक त्यो ढङ्गले बनाउनु पर्छ भन्ने जुन कुरा हो यसमा चाहिँ यो माननीयजीहरूको आफ्नो अधिकारको चाहिँ आफ्नो धारणाको कुरा भयो त्यो हुन पनि सक्छ चाहिँ त्यसमा सरकार लचिलो नै छ त्यो ढङ्गको समान बनाउने हो भने पनि चाहिँ अब त्यो जनप्रतिनिधिहरूले चाहिँ त्यसलाई गर्न सक्छन् भन्ने हाम्रो धारणा यही रहिआएको छ त्यस कारणले यो नागरिकता सन्दर्भमा यही नै हो र यसलाई चाहिँ हामीले एउटा आम सहमति बनाउनको निम्ति राजनीतिक तहमा हामीले कोसिस पनि हामीले गऱ्यौँ चाहिँ हामीले उपसमितिहरू पनि बनाइयो र अरू प्रक्रियाहरूबाट पनि एउटा आम सहमति बनाएर यो नागरिकता सम्बन्धमाका जुन समस्याहरू छ त्यसलाई एउटा सहमति बनाएर नि लिएर जाँदाखेरि ठिक हुन्छ भनेर चाहिँ त्यो कोसिस हामीले गऱ्यौँ तर त्यो वातावरण हामीले बनाउन अझै पनि सकिरहेका छैनौँ प्रयत्न त हाम्रो जारी छ तर चाहिँ त्यो वातावरण अझै पनि बनेको छैन चाहिँ अब यही चाहिँ समितिले अथवा सदनले नै चाहिँ यो जिम्मेवारीहरूलाई पुरा गर्ने हो त्यस कारणले अहिले मैले भन्ने मोटामोटी सभापतिज्यू यहाँ माननीय सङ्ग्रहालयजीले बाँकेको घटनाको बारेमा अब यहाँ ध्यान आकर्षित गराउनु भएको छ अब हाम्रो यसबारेमा ध्यान आकर्षित हिजै नै भएको हो हिजै नै यो विषय आइसकेको छ र यहाँहरूले जो दोषीमाथि कारवाही गर्ने जो माग गर्नुभएको छ कारवाही पनि भइसकेको छ तिनजना पक्राउ परिसकेका छन् र अरूलाई खोजी जारी छ चाहिँ त्यस कारणले जे घटना भयो त्यो दुःखदै घटना हो यो कुनै त्यस्तो पोलिटिकल नभएर चाहिँ यता नेकपाले काङ्ग्रेसहरू नगरेको हुनाले केही विषयहरू जुन चाहिँ फेसबुकमा आएको र जो एउटा चरित्र हत्या गर्न त्यस्तै चाहिँ घटनाले लिएर चाहिँ यो घटना भएको देखिन्छ त्यस कारणले चाहिँ जे होस् जो घटना भयो र त्यो छुटाउने क्रममा सभापतिज्यू चाहिँ त्यो जो झडप हुँदाखेरि छुटाउन जाने क्रममा चाहिँ उहाँको हात फ्र्याक्चर भएको भन्ने कुरा आएछ होइन घटना चाहिँ दुःखदै हो अब यता हामीले प्रशासनबाट गर्ने कारवाहीहरूलाई अगाडि बढाइसकेका छौँ दोषीमाथि कारवाही हुन्छ धन्यवाद यसको लागि म मान्य वर्ष पुरा भएपछि वंशजको यसमा हाम्रो सुझाव यो वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्यो अनि बाबु र आमा दुवै नेपालको नागरिक रहेछ भने वंशजको दिने यो नेपालमा जन्मेपछि नागरिकता पाएको हुनाले ती जन्मेका आधारमा नागरिकता पाएका सन्तानलाई वंशजको होइन अङ्गीकृत दिनुपर्छ यो वंशजको ठाउँमा अङ्गीकृत दिनु उपयुक्त हुन्छ एक त्यसपछि पाँचमा नेपालको नागरिक आमाबाट चारमा पहिला दिनुस् चार एउटा टुङ्ग्यो अनि त्यसपछिबाट चाहिँ जम्मा नेपालमा जन्मेका हुन् वंशज चाहिँ होइन त्यसैले छोराछोरीलाई पनि वंशजकै दिनु उपयुक्त हुन्छ मान्य सदस्यहरू यो विषय अगाडि बढ्दैन भनेर पनि यो ढिलो भएको त्यतिकै ढिलो भएको यो विषय सुनदेखि उठेको हो त्यस कारण अब हाम्रो चाहिँ संसदमा भएका दलका नेताहरूको बिचमा एकपटक छलफल गर्ने र सहमति लिने भन्ने कुरो त्यो हुनै सकेन त्यस कारण पनि यो ढिलो भएको हो त्यस कारण अहिले हामीले यो ढिलो भयो भनेर हामी यो समितिले मात्र त्यो जिम्मेवारी लिन सक्दैनौँ त्यो कुरा उठेकै हो र सर साथसाथै यस विषयमा यो राजनीतिक सहमति भनेर यहाँ केही मान्यजीहरूले उठाउनु नै भएको हो त्यो नभएसम्म यो विधेयक अगाडि बढ्दैन पनि भन्नुभएको स्पष्टै भन्नुभएको त्यस बेला अब त्यो जुट्यो कि जुटेन त्यस बेला उठेको कुरो एउटा यो अब यो यति मस्यौदा एकैचोटि आयो हामीले धेरै छलफल गऱ्यौँ तर एकमुष्ट त आजै मात्र आयो नि त्यस कारण यो जुन यहाँ उठ्यो अहिले
अध्ययनको लागि एक दिन राखौँ भन्ने कुरो यो उपयुक्त नै हो जस्तो लाग्यो, त्यसैले त्यो समय उपलब्ध गराउनु उपयुक्त हुन्छ। समय हामीले चाहिँ थुप्रै छ सात महिना यो प्रतिवेदनमाथि छलफल गरेर चुकिआइसकेका छौँ मान्यज्यू, अब यो थपिएको विषयमा अगाडि बढ्नु। मलाई चाहिँ समय दिँदा राम्रै गर्छ, यसले गलत हुन नपाओस् न भन्ने नै हो, समय लिने भने एक घन्टा चाहिँ ठिकै छ, अहिले यिनै छलफल गर्नु एक घन्टा बिताउन भइहाल्यो, त्यही समय त लिनु पऱ्यो नि। अगाडि बढ मान्य सदस्यहरू छलफल गर्ने भनेर त्यही स्क्रिप्टमा मान्यज्यूहरूले नै हेरेर बिल्कुल छलफलमा हामी सबै लागेकै छौँ भइरहेको छ, तर सहमति त भएको छैन, त्यसकारण सहमति गर्ने भने अन्तिम निर्णय हो, अन्तिम समयमा एक दिनको समय दिँदा मुलुकलाई फाइदै हुन्छ, फरक पर्दैन। हजुर मान्य सदस्य, समय पाऊ, समय पाऊ, एक दिनको समय हाम्रो भनाइ के हो भने यो दायित्व सरकारको पनि हो नि, सरकारलाई भोलि फुर्सद छैन पर्सि छैन त्यस कारण आज सकौँ भन्ने तुकसित हाम्रो सहमति हुन सक्दैन, सरकारको पनि दायित्व हो नि त यसलाई समय दिने, सरकारको समय हेरेर हामीले मिलाउने मात्र होइन यसको अर्जेन्सी हेरेर सरकारले समय मिलाउनु पर्छ, त्यस कारणले सरकारले पनि समय मिलाओस्, हामीले पनि यसलाई थ्रु गर्नुपर्छ, हामीले पनि चाहिरहेका छौँ अगाडि बढोस् यो विधेयक भनेर, तर आजको दिनमा भए हुने नभए चाहिँ सकिने केही नहुने भन्ने कुरा पनि हुनै सक्दैन, यो धेरै कुराहरू नयाँ ढङ्गले मिलेर आएको छ, हिजो अस्तिसम्म भएका छलफलहरू ठिक ढङ्गले आएको छ कि छैन भन्ने विषय हेर्नलाई आजको एक दिन समय चाहियो भन्नुको अर्थ यो ल्याउनै हुँदैन भन्ने पनि होइन, यसका लागि सरकार सहयोगी बन्नुपर्छ, सरकारले हामीलाई एक दिनको समय भोलि बनाउनु भोलिका निमित्त आज अध्ययन गरेर भोलि छलफल गरी भोलि नै टुङ्ग्याउने गर्नका लागि समय दिनुपर्छ, मेरो सिधा भनाइ छ बस, अब कति आछ र के आछ हामीले हेर्नु पनि त पर्ने हुन्छ नि, त्यसकारण यो हेर्नका निमित्त समय दिनुपर्छ, एकदम योलाई फाइनल गर्ने मिटिङ बनाउने हो, फाइनल गर्दा हामी एक दिन दिन नसक्ने हुनै सक्दैन, यतिको समय हामी लगायौँ, फाइनल गर्नुभन्दा पहिले हामी एक दिनको अध्ययन गर्ने समय पाउनुपर्छ र भोलि हामी यसलाई फाइनल गर्ने गरी बसौँ, सरकारले टाइम मिलाउनुपर्छ, यो सरकारको पनि दायित्व हो यति अर्जेन्ट हो भने, होइन भने सरकारको लागि अर्जेन्ट छैन भने हाम्रो लागि मात्रै भएर हुन्छ, सरकारको हो नि यो त दायित्व, पहिलो दायित्व, त्यसपछि हामीले त्यसमा सहयोगी बन्ने हामी बन्न तयार छौँ, त्यस कारणले आजको एक दिनको समय पढ्नका लागि दिउँ, भोलि हामी सुरुदेखि यसलाई सक्ने गरी बसाउँ मिटिङमा, भोलि फाइनल हुन्छ ल। मान्य सदस्यहरू मैले धेरै जसो बुझाउँ हामी सहमतिमा पुग्न सकिरहेका छैनौँ, आजको दिनसम्म अहिलेको अवस्था यही हो यथार्थ, हामीले केही विषयहरूमा सहमति गर्नका निमित्त समय दियौँ, सानो समिति पनि बनायौँ, पार्टीगत रूपमा पनि सहमत गर्नुहोस् भनेकै हौ उहाँहरू, हामीले सानो समिति बनाएर सर्वदलीय सहमति पनि गर्नुहोस्, यो विषय दलीय व्यवस्थासित जोडिएको विषय हो, यो सिस्टम दलीय व्यवस्थाले चलाएको, त्यस कारण दलीय सहमति पनि गरौँ भनेर हामीले समय दियौँ, फेरि पनि त्यति बेलाको अवस्थामा सम्भव भएन, छलफल गर्दा पनि त्यो उपसमितिले दुई हप्ता होइन पाँच महिना लगाउँदा पनि सकेन, नसकेपछि अहिले फाइनल गर्दाखेरि केही कुरा के गरेर आयो त भनेर एक कुरा हामीले पनि दलीय सहमतिको निमित्त एक दिन दिँदा मलाई भन्छु है म त्यसलाई पनि यो समेतको आएकोमा कसरी जाने भन्ने सल्लाह पनि गर्ने होला, यहीँ मात्रै टुङ्गाइदिने विषय पनि होइन, त्यसकारण हामीहरूलाई समय चाहिन्छ, अब फाइनल हुँदै गरेको विषय यो हो, हामीले यो विचार राखिरहेको छौँ, तपाईँहरूको विचार के छ भन्ने मौका पनि दलीय आधारमा दिँदा पनि लिँदा पनि हुन्छ भन्ने मलाई लाग्छ, अहिले पनि यो फाइनल गर्दा गर्नुभन्दा पहिले त्यसका लागि पनि समय दिँदा कुनै फरक पर्दैन भन्ने मेरो आग्रह हो, यसलाई जबरजस्ती ल पढ्नुहोस् पढ्नु सकिहालौँ भन्ने ढङ्गले नबढाइयोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु, आजको एक दिन समय लगाए भोलि तपाईँ बढाउनु होला, भोलि हामी सल्लाहमा छलफलमा भाग्नु होला सल्लाहसहितको,
एउटा हामीलाई त सजिलो हुन्छ शनिबार शनिबार अब यो प्रक्रिया